दर्शकवृन्द, यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल हो। यसको निर्माण प्रगतिबारे आज हामी तपाईँलाई जानकारी गराउँदैछौँ। पोखरामा 2032 सालदेखि नै विमानस्थल बन्ने भनिएको थियो, अन्तर्राष्ट्रिय विमानस्थल। सोही अनुरूप यो विमानस्थल धेरै पछाडि आएर निर्माण सुरु भएको थियो र सन् 2021 को जुनसम्म पुरा गर्ने लक्ष्य राखिएको छ। यो विमानस्थलको निर्माण प्रगतिबारे संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल यो विमानस्थल परिसरमा पुगेर अवलोकन गर्नुभएको छ। हामी उहाँसँगै अवलोकनका यी सामग्रीहरू यहाँको माझमा प्रस्तुत गर्दैछौँ। कोभिड-19 गरेर केही असर परेको छ होइन, गत आर्थिक वर्षमा अलिक पर्सेन्ट काम छ भने चाहिँ यो आर्थिक वर्षमा अहिलेसम्म चाहिँ हामीले चाहिँ नि 8% हामी सक्नुहुन्छ 6 महिनाभित्र जमा गरेर हाम्रो 70% चाहिँ हामी काम गर्नुसक्छ। दर्शकवृन्द, विमानस्थलको निर्माण प्रगतिबारे जानकारी गराउँदै आयोजना प्रमुख इन्जिनियर विनेश मुनकर्मीले कोरोना महामारीका कारण केही ढिलाइ भए पनि काम भने निर्धारित समयमै पुरा गर्ने बताएका छन्। विमानस्थलको करिब 51% वित्तीय प्रगति भइसकेको छ भने तोकिएको काम सम्पन्न भएपछि मात्रै ठेकेदारलाई पुरा भुक्तानी दिने भएकाले चाहिँ वित्तीय प्रगति कम देखिए पनि त्यो भुक्तानी गर्दा स्वत वित्तीय प्रगति माथि पुग्ने उनले बताएका छन्। आउनुहोस् सुनौ एकैछिन विनेश मुनकर्मीलाई। र त्यसपछि एउटा चाहिने सब्सिडियरी लोन एग्रिमेन्ट जुन नेपाल सरकार र सिभिल एभिएसन क्यान बिच 5 जुन 2016 चाहिँ एउटा सम्झौता भएको छ। र त्यसपछि हामीलाई चाहिँ 31 मई 2017 चाहिने एक्जिम ब्याङ्कबाट चाहिने लोन इफेक्टिभ तपाईँको यो लोन लेटर चाहिँ आएको छ होइन, लोन इफेक्टिभ भएको। र लगत्तै हामीले 11 जुलाई 2017 चाहिँ हामीले निर्माण व्यवसायलाई हामीले हामीले कन्ट्याक्ट चाहिँ तपाईँको 38.99 रोपनी हाम्रो हुने आउँछ। र हालसम्म चाहिने हाम्रो करिब 98% जग्गा चाहिँ हामीले अघि करिब 38.20 रोपनी जाने जग्गा चाहिँ हाम्रो नाममा आइसकेको छ। करिब 98% जग्गा चाहिँ हामीले अघि गरिसकेका छौँ। अहिलेको निर्माण कार्य सम्बन्धी जुन यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजना अन्तर्गत जुन चाइनिज चाइना सिएमसीबाट भइरहेको कामहरूमा चाहिँ त्यो यो साइड वर्कमा चाहिँ अहिले रनवे ट्याक्सीवे एप्रोन हाम्रो आइसोलेट पार्किङहरू ह्याङ्गर एप्रोन सबै कामहरू सम्पन्न भइसकेको छ। त्यस्तै रनवे ट्याक्सीवेमा अब कम्प्लिट लेङ वायरिङका कामहरू पनि सम्पन्न भइसकेको छ। ट्रान्सफर बक्सको कामहरू पनि सम्पन्न भइसकेको छ। हाई मास फ्लोरलाइटहरूको पनि काम सम्पन्न भइसकेको छ भने अब भित्री जुन इनर वेलफेयर रोड छ त्यसमा चाहिने अब हाम्रो सब बेस र बेस कोस जुदा लिएको काम सम्पन्न भएर अब चाहिँ हामी अन्तिम चरणको चाहिने हाम्रो आसफाल कन्क्रिटिङ पिच भन्छौँ हामी त्यसलाई ब्ल्याक टप भन्छौँ त्यो हामी गर्दैछौँ। विमानस्थलको हाल 2500 मिटरको धावन मार्ग, एटिसी टावर, 7 भवन, एउटा ह्याङ्गर लगायत निर्माण कार्य सकिएका छन्। यी पूर्वाधार सकिएसँगै विमानस्थलमा लाइटिङ लगायत उपकरण जडानको काम चाहिँ बाँकी रहेको मुनकर्मीले बताएका छन्। प्रविधि जडानका लागि आवश्यक विदेशी कामदार ल्याउन प्रक्रिया पुरा भइसकेको छ र उनीहरू आउनासाथ उपकरणको काम पनि जडानको काम पनि हुनेछ। प्रविधि जडानका लागि चिनसहित युरोप, अस्ट्रेलिया र अमेरिकाबाट पनि प्राविधिक ल्याउनु पर्ने आयोजनाले जनाएको छ। चिनिया सरकारी स्वामित्वको
ठेकेदार कंपनी सीएएमसी ले विक्रम सम्बत 2073 साल साउन 18 गतेबाट विमानस्थल निर्माण गरिरहेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओ को मापदण्ड अनुसार 4D मोडेलमा पर्ने यो विमानस्थलमा निर्माण पूरा भए पछि न्यारो बडीका जहाजहरू अवतरण हुनेछन्। अध्ययन भ्रमणको क्रममा यहाँ आएका छौँ, साथीहरूलाई निर्देशन दिन सबैले देखिहाल्नु भएको छ र लुकाएर छिपाएर अरू कुरो बुझ्नु केही रहेन, त्यसले गर्दा हाम्रो ब्रिफिङमा तपाईँहरूलाई पनि राखियो भने यो प्रतिको विश्वसनीयता र यो प्रोजेक्ट चाहिँ छिटै अब कार्यान्वयनमा आउँछ भन्ने विषय र कतिपय कन्फ्युजन तपाईँहरूलाई भयो भने सरोकारवाला पक्ष सबैसँग राखेर छलफल गर्दाखेरि त्यो चाहिँ हामी सही निष्कर्षमा पुग्न सक्छौँ भन्ने उद्देश्यले यो मन्त्रीलाई गर्ने ब्रिफिङमा पत्रकार साथीहरूलाई पनि खुल्ला गरेर यहाँ हामी चाहिँ यथाशक्य छिटो प्रयोगमा ल्याउने गरी लाग्छ। त्यसको निम्ति राज्यको तर्फबाट ध्यान नपुगेका कारणले विलम्ब भएका कुराहरूलाई राज्यको तर्फबाट यथाशीघ्र समस्याहरू हटाउने कुरामा पहल कदमी गरिनेछ। अन्य यो पक्षसँग जोडिएका कतिपय पक्षहरू छन्, ती समयक्रममा हामीले हाम्रो पहल कदमी हाम्रो प्रयास गरेर सम्बन्धित पक्षहरूको ध्यान आकर्षण गराएर यसलाई हामी सम्भव भएसम्म निर्धारित समयभित्र नै प्रयोगमा ल्याउने गरी अधिकतम रूपमा हामी लाग्छौँ। आउँछ नयाँ समाधान हुन्छ, समाज अगाडि बढ्छ। होइन, भोलि फेरि प्रश्न आइसकेपछि समाधान गर्ने भन्दा अहिलेदेखि त्यसको विषयमा के भइराखेको छ भने हामीले सोच्ने त्यो सोचिहाल्ने नि। तपाईँहरू जतिको सचेत साथीहरू हुनुहुन्छ, खबरदारी गर्नुहुन्छ, ध्यान आकर्षण गराउनुहुन्छ, गलत ठाउँमा जान आँट्यो भने यो बाटो हिँड्नु हुँदैन है भनेर पहिले नै भन्नुहुन्छ। मन्त्रीज्यूले त भन्नु नि, पहिलो पटक आएको छु, निर्देशनका लागि होइन, अध्ययन गर्नका लागि आएको छु। यहाँ आयोजना प्रमुखले जति भन्नुभयो उहाँले एउटा पाटोको बारेमा बुझाउनु भयो, तपाईँहरूको छलफल र प्रश्नले समग्रतामा नै बुझ्नका लागि मलाई बल पुर्याएको छ भने ती उठेका विषयहरू यो क्षेत्रसँग सम्बन्धित अरू विषयको बारेमा पनि, यहाँ त यही एयरपोर्टको बारेमा मात्रै नै उहाँले ब्रिफिङ गर्नुभयो, तपाईँले जोडिएर उठाएका विषयहरूको बारेमा पनि ध्यान आकृष्ट भएको छ। हिजोका योजनाहरू जति छन् त्यसैले तपाईँहरूले उठाएका प्रश्नहरूको समाधान हुन्छ त्यही कन्टिन्यू गर्छौँ। नयाँ खालका जटिलताहरू आएका छन्, नयाँ खालका समस्यालाई समाधान गर्नका लागि यो विकल्प हो भन्ने खालको कुरा सहितै गर्छौँ। तर